कालेबुङका विधायक रुदेन सादा लेप्चाले सुभाष घिसिङमाथि दिएको बयानको पार्टीद्वारा गरे खण्डन। गोडामुङ नेता सन्दीप लिम्बुले दिए रुदेन सादा लेप्चालाई चुनौती। गत केही दिन अघि दार्जिलिङको जिमखाना हलमा सम्पन्न नयाँ पार्टी नामकरण कार्यक्रममा कालेबुङका विधायक रुदेन सादा लेप्चाले गोडामुङ प्रमुख स्वर्गीय सुभाष घिसिङप्रति दिएको बयानलाई लिएर पार्टीद्वारा आपत्ति तथा खण्डन जनाउने क्रम चलिरहेको छ। यसरी नै गोडामुमु दार्जिलिङ ब्रान्च कमिटी महासचिव सन्दीप लिम्बुले कालेबुङका विधायक रुदेन सादा लेप्चाले सुभाष घिसिङमाथि दिएको बयानको आपत्ति जनाउँदै विरोध गरेका छन्। तिनले दागो पापको समयमा पञ्चायत चुनाव भएको छ भन्दै जिटिएमा पनि पञ्चायत चुनावको प्रावधान रहेको बताए। सचिव लिम्बुले विधायक लेप्चालाई कटाक्ष गर्दै आफ्नो दम र ताकत छ भने दार्जिलिङ पहाडमा पञ्चायत चुनाव गरेर देखाउने चुनौती समेत दिएका छन्। सुभाष घिसिङ सम्माननीय हुनुहुन्थ्यो र उहाँ रहनु पनि हुन्छ र विशेष उहाँले पञ्चायत इलेक्सनको कुरा गर्नुभयो। पहाडलाई थाहा छ, डिजिएचसी हुँदाखेरि पञ्चायतको इलेक्सन भएको, वान टायर इलेक्सन। म पनि पञ्चायत एरियामै गर्छु र पञ्चायत इलेक्सन सुभाष घिसिङले गर्नुभएको र उहाँले आरोप लाउनु हुँदैथ्यो कि सुभाष घिसिङले गर्न सकेन भनेर। तर जसले जिटिएभित्राए ती व्यक्ति आज एमएलए बनेको छ, उहाँले कहिले पनि यो पञ्चायत इलेक्सनको कुरा गर्नु भएन। म एमएलएलाई च्यालेन्ज दिन्छु, तपाईँकोमा दम छ भने पञ्चायत इलेक्सन गरेर देखाउनुहोस्। तपाईँलाई यो मेरो च्यालेन्ज हो, दार्जिलिङ पहाडमा पञ्चायत इलेक्सन गरेर देखाउनुहोस्। तपाईँको त्यो दम खम र तागत छ भने गरेर देखाउनुहोस्। Eklabya Institute of Management with 6 years of experience under its belt provides 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management as well as 6 months diploma course in food production, F&B service, front office and housekeeping. For further details, contact Eklabya Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Siliguri.